सो यस, बङ्गलादेशले सर्भर पायो केटा। र एउटा स्याड न्युज भन्न चाहन्छु तिमीहरूलाई गाइज, यो कुरा साँच्चीकै गाइज म मजाक लिँदिनँ होइन, एकदम सिरियस कुरा केटा। फ्री फायर र पब्जी ब्यान हुन आँटेछ। सो स्याड केटा, फ्री फायरले पब्जी ब्यान हुन आँटेछ। सो यस, अब यो दुःख कुरा सुनाइदिइहालेँ होइन। अब यस, अब मैले के भन्छ नि त्यसलाई, अब भिडियो बनाउँछु, अब जसको बारेमा खराब भन्छु त्यसकै टी सर्ट लाएर बसेँ। ओके, इन्ट्रो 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 इन्ट्रो। सो दिस इज रुस्टान्डो सेसन गेमिङ एन्ड टेक एन्ड स्वागत छ गाइज हाम्रो नयाँ नौलो मिठो भिडियोमा गाइज। सो यस, यसमा भिडियोमा गाइज म कुरा गर्छु गाइज फ्री फायर नेपाल च्याम्पियनसिपको बारेमा, साथसाथै फ्री फायरमा टुर्नामेन्टहरू कहिले आउँछ, फ्री फायर वर्ल्ड सिरिजको लागि टुर्नामेन्ट आउनेको पोसिबिलिटी कति छ, फ्री फायरमा सर्भर नेपालको लागि आउनेको पोसिबिलिटी कति छ, त्योभन्दा अगाडि कुरा गरौँ केटाहरू, फ्री फायर ब्यान र पब्जी ब्यानको भनेर। गाइज तिमीहरूले यो कुरा सुनिरहेको छ होला गाइज, फ्री फायर नेपाल सरी फ्री फायर र पब्जी ब्यान हुन आँटेछ र यो सत्य कुरा गाइज, यो कुनै फेक एल होइन। सो यस, अस्ति पनि मैले तिमीलाई सरप्राइज दिएको थिएँ र यो चाहिँ पनि सरप्राइज दिन्छु केटाहरू। यस गाइज, फ्री फायर एन्ड पब्जी ब्यान हुन आँटेछ गाइज। सो स्याड केटाहरू, तर बङ्गलादेशमा ओके, सो स्पोर्ट्स केटाले एउटा आर्टिकल राखेको छ गाइज, र मैले पनि बङ्गलादेशको मान्छेहरूसँग कुरा गरेँ गाइज। यस, र फ्री फायर र बङ्गलादेशको त्यहाँ मान्छेहरू जस गभर्मेन्ट छ गाइज, उनीहरूले ब्यान हान्न आँटेको छ। दे हेभ टोटली डिसाइडेड कि हामी यो गेमलाई ब्यान गर्छौँ, बिकज अफ लाइक हुन्छ नि, अब धेरै एडिक्टिभ भयो अरे, धेरै टक्सिसिटी भयो अरे, अब उनीहरूको आफ्नो आफ्नो डिफ्रेन्ट रिजन, जो बुढापाकाहरूको रिजन हुन्छ त्यस्तो रिजन उनीहरूले दिइरहेछ। सो या, सो इन केस तिमीलाई लागिरहेको छ कि यो गेम नेपालमा ब्यान हुन आँटेछ भने, नेपालमा कुनै पनि ब्यान हुन आँटे छैन, बिकज ब्यान हुनको लागि पहिला रेकगनाइज गर्नुपर्छ नि त कुनै कुरा भनेर। सो नेपालमा गभर्मेन्टले रेकगनाइज नै गरेको छैन यो गेमहरूलाई होइन। सो अहिलेको लागि नेपालमा ब्यान हुने कुनै कुरै पनि छैन केटाहरू। सो अहिलेको लागि गाइज फ्री फायर चाहिँ बङ्गलादेशमा ब्यान हुन्छ होला। र या सबै कुरा रिजन तिमीहरूलाई यहाँमा यत्रो पढेर अब समरीमा भन्दाखेरि त्यही, यो एडिक्टिभ हो, ब्यान गर्नु पऱ्यो, बट एकैचोटि ब्यान गऱ्यो भने होइन, अब हेट आउँछ, मान्छेहरूले प्रोटेस्ट गर्छ, डिजिटल प्रोटेस्ट गर्न सक्छ। त्यही भएर स्लोली ब्यान गर्ने कि, स्लोली ब्यान गर्ने कि मान्छेहरूको प्रोटेस्ट नहोस् र गेम पनि ब्यान होस्। एउटा के भन्छ नि, एउटा गोलीले दुईवटा सिकार, हो त्यस्तै गर्न आँटेछ। सेस गाइस, एकदम छिटो छिटो, अब मलाई त अब अरूभन्दा नि बङ्गलादेश जो प्लेयर छ उनीहरूलाई अलिकति माया लाग्यो, बिचरा सर्भर पायो त्यो भर्खर भर्खर, अनि यस्तो न्युज पनि पायो, दुईवटा कुरा पायो केटा। अब कुनमा बढी, अब सर्भर पाएकोमा बढी खुसी या गाइज ब्यान्ड पाएकोमा बढी खुसी छ, त्यो त मलाई थाहा छैन, बट द्याट्स सो स्याड म्यान। यसमा त अब लेट्स सी गाइज, अब के हुन्छ त नेपालमा यसले गर्दा, के हुन्छ इन केस उता ब्यान्ड भयो पनि नेपालमा। अभियसली गाइज नेपालको कुरा गर्ने गाइज, नेपालमा पनि अब अफिसियल टुर्नामेन्टको लागि तिमीहरू लडिरहेको छ, अफिसियल टुर्नामेन्ट कहिले आउने थाहा छैन गाइज। अफिसियल टुर्नामेन्टको डिसलाइकको जो हाम्रो थियो प्लान, त्यो हामीले क्यान्सल गरेको, डिसलाइक नगर्ने भनेर, बिकज अफ लाइक सम सिरियस इस्युज, सम सिरियस हेट जो सर्कुलेट हुनसक्थ्यो, त्यही भएर गाइज डिसलाइकको प्लान चाहिँ क्यान्सल गर्यो। बट एउटा कुरा गाइज, सबभन्दा पहिले होइन, अब हामीले नेपालबाट गर्नकै सक्षम छ, एउटा कुरा मल्टिपल सोर्सेसबाट यो कुरा चाहिँ आएको छ कि 2022मा नेपालको लागि टुर्नामेन्टहरू चाहिँ आउँदैछ अफिसियली तर्फबाट। बिकज नेपालमा पनि गाइज एक्टिभ पपुलेसन हेर्ने भने, प्लेयरको बेस हेर्ने भने गाइज, नेपालको प्लेयर बेस धेरै हाई छ। नेपालको प्लेयर बेस गाइज टप 10 कन्ट्रीमा पर्छ, जहाँ एक्टिभ प्लेयर बेस हेर्ने नेपाल टप 10मा आउँछ। सो यस गाइज, 10वटामा भन्दा पनि नेपालमा किन दिएको छैन भने, नेपालमा प्लेयर बेस भए पनि यिनीहरूलाई लाग्छ कि सायद नेपालमा त्यस्तो गेमले कमाउँदैन जति अरू देशमा कमाउँछ। पाकिस्तानमा प्लेयर कम हुँदा हुँदा पनि किन पाकिस्तानमा दिएको, बिकज पाकिस्तानमा अब के छ भने चाहिँ धेरै पपुलेसन छ नि त, अनि मार्केट ग्रो हुन्छ भनेर दिएको। अब नेपालमा एउटा सेचुरेसन पोइन्टमा यिनीहरूको मार्केट पुगिसकेको छ, बिकज नेपालको पपुलेसन अनुसार एउटा सेचुरेसन पोइन्टमा मार्केट पुग्नु भनेको योभन्दा अब बढी एक्टिभ प्लेयर हुँदैन भन्ने उनीहरूको सोच होला। बट इन एनी केस गाइज, 2022मा तिमीहरूको लागि टुर्नामेन्टहरू चाहिँ आउँछ, मल्टिपल सोर्सेसबाट पत्ता लाग्यो, धेरै जो अलिअलि माथि माथि जो बस्छ नि इएस स्पोर्ट्समा, जो माथि माथि बसेछ उनीहरूको मुखबाट यो कुरा आएको छ कि 2022सम्म नेपालले टुर्नामेन्ट पाउँछ। अनि यो एउटा अफिसियल तरिकाले कुनै पनि नोटिस आएको छैन गाइज, यो पनि ध्यान दिनुपर्ने कुरा छ कि अफिसियली कुनै पनि नोटिस कसैले पनि निकालेको छैन, गरिनाले निकालेको छैन कि 2022मा हामी टुर्नामेन्ट दिन्छौँ। बट जो मान्छेहरू काम गरिरहेको छ गरिनाभित्र, जो मान्छेहरूले पब्लिसिङ काम गरिरहेछ, जो मान्छेहरूले म्यानेजमेन्टको काम गरिरहेछ, उनीहरूबाट यो कुराहरू बाहिर निस्केको, बाहिर फुत्किहाल्छ कुरा, कान कान मैदान भन्छ नि, हो त्यस्तै कुरा हो क्या। सो 2022मा तिमीले अपर्च्युनिटीहरू पाउनेछौ, त्यो त ढुक्क, म पनि मलाई पनि लाग्छ कि 2022 इज विल बी टु लेट केटाहरू, मतलब दिन्छ, ढुक्क दिन्छ। अब 2022मा दिएन भने त गेमको फ्युचर, यो गेम यो अरू संसारको जहाँ पनि फ्युचर होस् त्यो मलाई थाहा छैन, बट 2022मा पनि नेपालमा टुर्नामेन्ट दिएन भने गाइज, नेपालमा चाहिँ यो गेमको फ्युचर चाहिँ तिमीहरूले नि राख्न दिँदैनौ, हामीले पनि बनाउन दिँदैनौँ यो गेमलाई यहाँ पैसा त्यसपछि। अब कुरा गरौँ गाइज, के त्यसकोले गर्दा अब हामी के गर्ने त, हामी स्प्यामिङ रोक्ने भने, स्प्यामिङ कहिले पनि नरोक्यो केटाहरू, बिकज स्प्यामिङ भनेको आफ्नो राइटको लागि बोल्न तिमीले सिक्नुपर्छ, आफ्नो राइटको लागि तिमीले लड्न सिक्नुपर्छ कि भने स्प्यामिङ केटाहरू, बिकज त्यसले गर्दा अब टुर्नामेन्ट आउँछ आउँदैन तिमीहरूले गाइज, आज टुर्नामेन्टको लागि स्प्याम गर्छौ भने भोलि पिङको लागि गर्छौ, पर्सि केको लागि गर्छौ, आफ्नो कुरा राखिराख्नुपर्छ। यस्तो टुर्नामेन्ट हाम्रो अब लास्ट पोइन्ट होइन गाइज, सो टुर्नामेन्ट पछि मेबी नेपालमा अर्कै केही प्रब्लम आउँछ, त्यसको लागि हामीले युनिटी भएर गाइज हामीले अगाडि स्ट्यान्ड लिनुपर्छ। सो हाम्रो अहिले युनिटी जुन नेपाल कम्युनिटीको छ नि, त्यो युनिटी कहिले पनि नटुटोस्, र यो युनिटी
टिममा हामीले कन्टिन्यू गर्यो भने गाइस टुर्नामेन्ट मात्र होइन गाइस सबै कुरा नेपालमा पाउँछौँ र धेरैले हाँस्छ होला बट सर्भर पनि नेपालमा पोसिबल छ अहिलेको लागि नभए पनि पोसिबल छ इन द अपकमिङ इयर्स बिकज दे हेभ नो प्रब्लम्स सर्भरको लागि गाइस नेपालमै हुनुपर्छ जस्तो छैन जस्तो बङ्गलादेशको सर्भर कुरा गर्ने गाइस यिनीहरूले सिङ्गापुरबाट आई थिङ्क केही म्यानेज गरेको छ सर्भरको लागि होइन सो यस गाइस बिकज अब कोरोनाको टाइम छ अब तिमीलाई थाहा छ भिडीमै सर्भर त सेटअप गर्न मिल्यो होइन होला सो सिङ्गापुरबाट यिनीहरूको सर्भर कन्ट्रोल हुन्छ बङ्गलादेशको अनि त्यहाँबाट सर्भर पाएको जस्तो नेपालमा पनि सर्भर आउने पोसिबिलिटी छ बट अहिलेको लागि छैन सो सर्भर सर्भर नलागेर अहिले चाहिँ हामी मेन फोकस टुर्नामेन्टमा राखौँ टुर्नामेन्ट नै चाहिएको हो र अर्को कुरा गाइज कुरा गरौँ अब हामी भन्दा कुरा गरिहालौँ अब इप्सली गाइज अब तिमीहरू केही हिन्टहरू तिमीहरू आफै भन्न सक्छु किन 2022 टुर्नामेन्टहरू आउँछ भनेर एक त कोडासप आएछ नेपालमा टुर्नामेन्ट इन केस तिमीलाई थाहा छ होला कोडासप नेपालमा आइसकेको छ कोडासपले गाइज गरिनाको अफिसियल पर्चेस गर्ने वेबसाइट हो त्यहाँबाट तिमीहरूले पर्चेस गर्यो भने देखाउँछ अर्को कुरा नेपालमा अब ई स्पोर्ट्स टिमहरू गाइज ग्रो भइरहेछ ई स्पोर्ट्स जो कम्पनीहरू चाहिँ गाइज उनीहरू नेपालमा इन्भेस्ट गर्न खोजिरहेछ अर्को कुरा धेरै कुराहरू छ गाइज जस्तो 7C स्पोर्ट्सहरू भयो धेरै टिम्सहरू छ गाइज जसले अभियसली आफ्नो मार्केट यहाँ राख्न खोजिरहेछ नेपालमा बिकज अफ द फ्युचर प्रेडिक्सन कि नेपालमा फ्री फायरको आयो भने गाइज उनीहरूले पनि कमाउन सक्छ भनेर गाइज ओके सो अब त्यसपछि ई स्पोर्ट्सहरू पनि नेपालमा छन् होइन भइरहेछन् बिस्तारै ग्रो भइरहेछ फ्री फायरमा जो कि अहिलेको 2 साल अगाडि पनि थिएन सो अब के अब हामी अब टुर्नामेन्ट आउँछ भने घरमा गएर सुत्ने हो त गाइज इज इट द थिङ यु हेभ टु डु कि सुत्ने गएर अब मस्त सुत्दैन होइन गाइज सुत्न चाहिँ पाउँदैन होइन बिकज एउटा कुरा भन्छु तिमीलाई एउटा फन फ्याक्ट भन्छु 2018 गाइज गरिनाले मलाई भनेको थियो 2019 टुर्नामेन्ट आउँदैछ 2019 गाइज यिनीहरूको मोडले भनेको थियो 2020 आउँदैछ जिएमले भनेको थियो सरी अनि 2020 2021 आउँछ भने 2021 दियो एफएफआइसीको नाममा दियो 2022 केटाहरू पनि अब टुर्नामेन्टहरू आउँछ भन्दैछ अब आउँछ कि आउँदैन अहिलेसम्म कसैलाई थाहा छैन बट यो पहिलादेखि नै सर्कल कन्टिन्यू भइरहेको छ कि दिन्छु अब कहिले दिन्छ 2020 दिन्छ होला बिकज इट्स टु लेट केटाहरू र अब नेपालले टुर्नामेन्ट आई थिङ्क पाउँछ होला अनि यो भन्दा भन्दै गाइज अर्को कुरा के भन्यो भने चाहिँ अब नेपालको जो छ नि अब नेपालको अब 2020 टुर्नामेन्ट बट स्प्याम चाहिँ नरहेको गाइज स्प्याम चाहिँ गर स्प्यामको लागि म एउटा सेपरेट भिडियो बनाउँछु होला यो अपर्च्युनिटीहरू अब गरिरहेकै अब हुन्छ नि लिङ्क मान्छेहरूसँग कुरा भएको थियो अनि उनीहरूले भन्यो कि अब कम्युनिटीमा तिमीलाई नेगेटिभ इम्प्याक्ट चाहियो कि पोजिटिभ इम्प्याक्ट चाहियो बिकज तिमीहरूको एक्सनले गर्दा मेबी नेपाल कम्युनिटीले चाहिँ डिजर्भ गर्छ 2022 फ्री फायर कम्युनिटीले त मेबी पाउँदैन होला सो एउटा राम्रो तरिकाले तिमीलाई गर्नु छ भने प्रोटेस्ट गर बट यो डिसलाइक सिसलाइकको तरिकाले नगर अनि केही हदसम्म गाइज उनीहरूसँग कुरा गर्नुमा हामी पनि जित्न सक्दैनौँ बिकज उनीहरूको कुरा अर्कै तरिकाको हुन्छ जो हामी उनीहरूलाई कहिले ट्याकल नै गर्न सक्दैनौँ होइन एन्ड यस अब यो भन्दा भन्दै गाइज अभियसली के भनौँ गाइज अब यो एउटा राम्रो कुरा हो बट यसको लागि रिस्क कसले लिन्छ अब म यहाँ आएर ल 2022 टुर्नामेन्ट आउँछ म जिम्मा लिन्छु भने होइन अब सपोज 2022 टुर्नामेन्ट आएन भने हेट त मलाई आउँछ होइन अब सपोज 2022 टुर्नामेन्ट आउँछ र अहिले हामीले गऱ्यौँ होइन प्रोटेस्ट गऱ्यौँ होइन अनि सपोज 2022 फेरि हाम्रो प्रोटेस्टले गर्दा हाम्रो डिसलाइक र हाम्रो हेटले गर्दा यिनीहरूले टुर्नामेन्ट दिएन भने पनि रिस्क हामीले आउँछ कि हामीले गर्दा भएन 2022 पनि सो दुइटै तरिकाबाट केटाहरू हामीले खाने नै हो गाइज युट्युबरको कामै त्यस्तो रहिसकेछ होइन त्यसमा बेस्ट डिसिजन के लेख्नु भने आफ्नो राइटको लागि पब्लिक आफै उठ्नुपर्छ जस्तो लाग्छ एउटा मान्छेले देख्यो भने गाइज उनीहरूलाई टार्गेट गर्छ सबै मान्छे जब उठ्छ नि गाइज अनि कसैले कसैलाई टार्गेट गर्न सक्दैन एउटा राम्रो तरिकाले हामी प्रोटेस्ट लगाउँ गाइज स्प्यामतिर ध्यान दिने स्प्याममा फोकस गरौँ आजदेखि ट्राइनेसन पनि स्टार्ट छ सो ट्राइनेसनमा आएर नेपालले सपोर्ट चाहिँ गर्नु होला बिकज नेपाल इन्डिया र बङ्गलादेशको फेरि यो लास्ट भिजन्ट हुन्छ गाइज दिस इज गोइङ टु बी द लास्ट ट्राइनेसन एन्ड आई होप केटाहरू ट्राइनेसन सक्नु भन्दाखेरि फ्री फायर ब्यान नहोस् बङ्गलादेशमा नभए त गाइज लौ ओके सो यस अब यही भन्दा भन्दै केटाहरू यो भिडियो अहिलेको लागि चाहिँ सकाउँछु अनि यस जति पनि युट्युबरहरूले केटाहरू नेपालको लागि लडिरहेछ जति पनि युट्युबरहरूले भिडियो बनाइरहेछ उनीहरूलाई धेरै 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 ठुलो सपोर्ट बिकज अब कम्युनिटी केटाहरू स्ट्रङ देखिरहेछ कम्युनिटी एउटा भन्छ नि यो 2 साल पहिला देख्नुपर्ने गाइज बल्ल देखिरहेछ र फाइनली गाइज यस्तो लागिरहेछ कि हामीले जे पनि चाहन्छौँ त्यो पाउन सक्छौँ गाइज गरिना फ्री फायरबाट र अपर्च्युनिटी तिमीहरूको लागि आउँदैछ त्यसको लागि गाइज अब गेममा पनि अलिअलि ध्यान देऊ र यसपछि यो लडाइँ मेरो मात्र होइन तिमीहरूको एकजनाको मात्र होइन सबैको लडाइँ हो र सधैँ आएर स्प्याम गर यो गर त्यो गर भने गाइज भिडियो बनाइराख्नु पनि आई थिङ्क जरुरी छैन बिकज जसलाई लाग्छ कि उनीहरूलाई टुर्नामेन्ट चाहिएको छ उनीहरू गएर आफ्नो बोल्छ मलाई यो चाहिएछ मलाई देऊ जब तिमीहरूले गाइज एउटा भनौँ नि अब कोरोनोको ओभर पावर भयो भने कोरोनोको लागि स्प्याम गर्न सक्छु रिमुभ क्रोनो रिमुभ डबल फ्याक्टर भने आफ्नो राइटको लागि पनि स्प्याम गर्न सक्छ बिकज तिमीहरूलाई कोरोनोको लागि स्प्याम गर डबल फ्याक्टरको लागि स्प्याम गर भने हामीले भनेको थिएन बट सबै गरेर स्प्याम गरेको थियो अनि त्यसपछि गाइज उनीहरूलाई नर्फ गर्यो उनीहरूको एबिलिटी घटायो अनि त्यही भएर केटाहरू अब तिमीहरू गाइज यो टुर्नामेन्टको लागि स्प्याम गर्यो भने गाइज तिमीहरूको आफ्नो राइट र त्यसको लागि तिमी आफै स्प्याम गर है त अरूले गएर गाइज तिमीलाई भनिराख्यो भने गाइज त्यो अलिकति राम्रो हुँदैन म्यानिपुलेटिभ जस्तो देखिन्छ होइन सो यस इफ यु थिङ्क इट्स योर राइट देन गो एन्ड स्प्याम इफ यु थिङ्क इट्स नट नेसेसरी फर यु देन यस आफ्नो घरमा सबैजना आफ्नो आफ्नो सुत्न सक्छौ अनि यो लडाइँ कम्युनिटीको फ्री फायरको लडाइँ हो केटाहरू अनि यस आई थिङ्क हामी एकदम धेरै छिटो गाइज अभियसली देशभन्दा ठुलो केही पनि होइन ओके सो गेम होस् या जे पनि होस् केटाहरू यिनीहरू हामीले हाम्रो राइट र हाम्रो जो हामी जो डिजर्भ गर्छौँ त्यो यिनीहरूलाई दिनै पर्छ
र फ्री फायर वर्ल्ड सिरिजमा हाम्रो स्लट हुन्छ कि हुँदैन त्यो सबै हामी पछि कुरा अब खुल्दै जाँदाखेरि थाहा हुन्छ। अहिलेको लागि डालु लेट्स सी अब के हुन्छ, बट टुर्नामेन्टहरू चाहिँ नेपालको लागि फ्री फायरले अर्गनाइज गर्छ अफिसियली तरिकाले। ओके सो अहिलेसम्म 2021 गाइस कुनै पनि नेपालको लागि टुर्नामेन्ट छैन अफिसियल टुर्नामेन्ट केटाहरु। सो जति पनि टुर्नामेन्टहरू छ सबै थर्ड पार्टी टुर्नामेन्टहरू चाहिँ, सो एउटा मात्र टुर्नामेन्ट नेपालको लागि सायद 2021 हुन्छ, त्यो हुन्छ FFIC फ्री फायर इन्डियन च्याम्पियनसिप, र बाँकीको सबै टुर्नामेन्टहरू 2022 आउने सम्भावना चाहिँ छ। सो लेट्स वेट फर 2022 गाइस। सो यस यो भिडियो लाइक गरेर सेयर गर्ने सब्सक्राइब गरेर मन पर्फेक्ट केटा, बिकज तिम्रो सपोर्ट त चाहिन्छ केटाहरू चाहिँ नेपाल। सी यु इन द नेक्स्ट भिडियो केटाहरू।